नमस्ते, म सुमन केसी, तपाईँ हेर्दै हुनुहुन्छ सुशान डट नेट। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ, किनभने हाम्रो आजको गेस्ट हुनुहुन्छ एकदमै समाजसेवी र जापानलाई झन्डै 2 दशक लामो अनुभव र कर्मथलो बनाउँदै आउनुभएको आदरणीय व्यक्ति, मैले समाजसेवी भनेर भन्न रुचाउँछु। उहाँको नाम हो टाढा गौडेल र ढिलो नगरिकन हामीले सुशान डट नेटको कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तराजी, हाम्रो सुशान डट नेट कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद तपाईँलाई र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। हुनुहुन्छ, ठिकै छ। हालको कार्यव्यस्तताका बावजुद पनि तपाईँसँग भेट गर्न पाइयो, धेरै खुसी लाग्यो। धन्यवाद। अब त्यस्तै हो, विदेशमा काम त गर्नै पऱ्यो होइन, र पनि सानो समय निकालेर भए पनि भेटघाट, विभिन्न समाजसेवा लगायतका विभिन्न सुख दुःखमा परेका साथीहरूलाई सहयोग गर्नु नै हाम्रो मानवीयता हो। साझा समाजको उपाध्यक्ष भइरहँदा यो कार्य व्यस्तता र समाजसेवालाई चाहिँ कसरी टाइम मिलाउनु भएको छ? एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, हामीले समाजमा लागिसकेपछि समाजसेवा गर्नैपर्ने हुन्छ, एउटा जसरी तसरी परेका समस्याहरूलाई समाधान गर्नुपर्ने। अर्को कुरा, आफ्नो काम आफ्नो ठाउँमा छ, एकदमै ठुलो समस्या हुन्छ र पनि हामीले छुट्टीको दिनमा अथवा साँझ बिहान एकैछिन हामीले क्यू के भन्छौँ, रेस्ट टाइमको समयमा भए पनि कोसँग सम्पर्क गरेर हुने हो, कसलाई कसरी सम्पर्क गर्नुपर्ने हो, त्यो गरेर यी सबै कार्यहरू समायोजन गर्नुपर्ने हुन्छ। धेरै गाह्रो हुन्छ यसमा, किनकि उसलाई जो पीडित हुन्छ अथवा कुनै समस्यामा नपरेको त फोन गर्दैन, गरेकोले सम्पर्क गरेको हुन्न, उसले गरेकोले के गर्छ त भन्दा उसलाई चाँडो आइदिए हुन्थ्यो भन्ने हुन्छ भने हामी आफ्नो काममा पनि हुन्छौँ। कामबाट छुट्टी पाइँदैन, छुट्टी मिलाउनु पऱ्यो, सबै समयहरू मिल्नु पऱ्यो, यावत कुराहरूले गर्दा धेरै नै गाह्रो हुन्छ र पनि अहिलेसम्म सक्दो प्रयास गरिराखेका छौँ। पक्कै पनि समाजसेवा भनेको बिना तलब बिना स्वार्थ गर्ने कुराहरू हो। तपाईँलाई यो समाजसेवा गरिरहेको हामीहरूले देखिरहेका छौँ, बुझिरहेका छौँ, जानिरहेका छौँ। यसका बावजुद पनि तपाईँको बाल्यकालतिर म थोरै जोड्न कोसिस गरेँ, तपाईँको बाल्यकाल जन्मस्थान कहाँ भएको थियो? मेरो जन्मस्थान स्याङ्जा जिल्ला, त्यस अवस्थामा तत्कालीन अवस्थामा गौमुख पञ्चायत थियो, पछि गाउँपालिका हुँदाखेरि पकवादी गाउँ विकास समिति भयो, अहिले गल्याङ नगरपालिका छ, वार्ड नम्बर 9 म जन्मिएको हुँ। म 11 वर्षको उमेरमा त्यहाँबाट बुवा आमा सपरिवारसहित म बुटोल झरेँ र त्यस बेलादेखि म अहिलेसम्म बुटोलमै छु। तपाईँको शिक्षा कहाँसम्म? म स्याङ्जामा हुँदाखेरि 4 पढेको हो, अनि त्यसपछि मैले बुटोल हाई स्कुलबाट SLC 2041 र कलेजको यात्रा अधुरो रह्यो। त्यसपछि कलेजको अधुरो भएपछि त्यसपछि वैदेशिक अरू देश जानुभयो कि? 2041 कस्तो थियो भने SLC दिइसके 4-6 महिना पछाडि मात्र रिजल्ट आउँथ्यो। त्यस पिरियडमा म फर्स्ट विदेश गएको भनेको इन्डिया, 4-6 महिना बसेर फर्केँ, काममा ध्यान आएन, त्यसपछि फेरि फर्केर बुटोलमै आएर केही गरौँ भन्ने उद्देश्य साथ अनि बुटोलमै आएर बसेँ। त्यस पछाडि विभिन्न देशहरू, त्यो बेलाको सिचुएसनमा चाहिँ यो आन्दोलनहरू, यो राजनीतिर लाग्ने भन्ने, झन्डा लिएर बोक्ने भन्ने कस्तो थियो सिचुएसन? अहिलेको विद्यार्थीको क्याम्पसमा हुन्छ नि यो झन्डा लिएर हिँड्नु छ नि, त्यो बेलामा कस्तो थियो? त्यति बेला 2036 कुरा हो सायद, बहुदल निर्दलको उसमा चाहिँ अब लहैलहैमा लाग्यो अथवा केही बुझेर लाग्यो भनौँ, बहुदल र निर्दलमा बहुदल ठिक छ भनेर आन्दोलनमा त्यति बेला रातो र निलो झन्डा लिने चलन थियो। निलो लिएको निर्दल हुन्थ्यो, पहेँलो निलो लिएको बहुदल हुन्थ्यो, पहेँलो लिएको चाहिँ निर्दलको हुन्थ्यो। जो राजावादीहरू छन्, राजालाई चाहिन्छ भन्नेहरूले उनीहरूले पहेँलो गर्थे अनि हामीले निलो लिएर झन्डा लिँडिन्थ्यो। त्यति बेलादेखि नै निलो झन्डा लिएर हिँडेको, घरमा कुरा मिल्दैन थियो, बुवाले पहेँलो लिएर हिँड्नुहुन्थ्यो भने मैले निलो लिएर हिँड्थेँ। घरभित्रै द्वन्द्व त हुन्थेन, आफ्नो आफ्नो कार्यक्रममा आफू आफूले झन्डा लिएर हिँडिन्थ्यो। त्यसपछि तपाईँको यात्रा जापानमा कसरी सम्भव भयो, कसरी यात्रा भयो? त्यसपछि लामो छ त्यसपछिमा कहानी, म त्यसपछि
बुटोलमा यातायात मजदुर भलाइ कोष, यातायात मजदुर तथा व्यवसाय भलाइ कोष भन्ने छ अहिले। त्यसमा 5 वर्ष काम गरेँ उपदान लिएर। त्यसपछि म साउदी अरब गएँ, साउदी अरब गएर 6 वर्ष काम गरेर त्यहाँबाट पनि उपदान लिएर म नेपाल आएँ। अनि त्यसपछि नेपाल आइसकेपछि म लगभग करिब 5-6 वर्ष यातायात व्यवसाय आफ्नै गाडी लिएर स्याङ्जा पोखरा विभिन्न स्याङ्जाका विभिन्न क्षेत्रहरू कपिलवस्तुदेखि काठमाडौँ पोखरासम्म हामीले बस चलाएर म त्यसरी हिँडेँ। त्यसै क्रममा अधिकांश साथीहरू जापान जाने लहर चलिरहेको थियो, सबैलाई छोड्न काठमाडौँ आइराख्ने। त्यसै क्रममा एकजना भाइले मलाई भन्यो, तपाईँ अरूलाई त छोड्न आउँछ, तपाईँ आउनुहुन्न कहिले भन्यो। अन्त मलाई हिँडेर त आइँदैन भन्ने क्रममा यसै क्रममा हुँदाहुँदै प्रोसेसमा लागेपछि अनि आइयो। तपाईँको विवाह माघी बिहा कि प्रेम बिहा? माघी बिहा। त्यो बेलामा माघी बिहा 3 दिनको हुन्छ भन्ने सुनेको हामीले, त्यो बेलामा कस्तो थियो तपाईँको बिहा? होइन, हामी म त हेर्न गएँ। जाँदाखेरि कन्या जो अहिले भनौँ न श्रीमती घरमा थिएनन्, स्कुल गएको, अनि स्कुलमा रहेछ नि हामी जाँदाको दिनमा हामीले स्कुलमा हेऱ्यो। त्यसपछि घर गयो, घरमा गएर उहीँनै बसियो त्यस दिन। तपाईँलाई जापान सुरुमा जापान आउँदाखेरि लागेको अनौठो कुराहरू के हो? सबभन्दा नौलो त यहाँ आउँदाखेरि हामीले सबभन्दा हामी अनस्किल आउँछौँ र हामीले केही नसिकेर आउँछौँ, अथवा अलिअलि हामीले काठी इङ्ग्लिस जानेका छौँ भने काठी इङ्ग्लिस सिकेर आउँछौँ अनि हामीले सोचेका हुन्छौँ कि इङ्ग्लिसबाट पनि काम चल्छ। तर जापानमा अधिकांश अहिले त बरु केही बोल्छन्, तर हामी आउने बेलामा ठ्याक्कै इङ्ग्लिस बोल्दैन थिए। अनि अझ ग्रामीण क्षेत्रमा त झन् केही जो बोल नबोल्ने। अब अहिले यहाँ आउँदै गर्दा केही जापानिज हल्का केही पर्सेन्ट हामीले बुझेको भए पनि अझै धेरै बाँकी छ बुझ्नलाई। उनीहरू बोल्दाखेरि त यो साँझमा यो चराहरू बास बस्ने बेलामा चाहिँ चाहिँ गरेर करा चाहिँ त्यस्तो लाग्थ्यो, के बोलेको हुन् यिनीहरू केही बुझिँदैन, बडा अप्ठ्यारो हुन्छ। सबभन्दा पहिला हामी यहाँ आउँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यहाँको भाषा, शिक्षा, संस्कार, यो ख्याल नगरिकन यहाँ आयो भने हामीलाई गाह्रो हुन्छ। तपाईँले त्यो बेलामा चाहिँ स्किलहरू गराउनुपर्छ भन्ने सायद इन्फर्मेसन नभएको कारणले हुनसक्छ। त्यसपछि त्यो इन्फर्मेसनको केही नहुँदाको बावजुद पनि तपाईँले राम्रो स्किल बनाउनु भयो, आफूलाई जापानमा सेटल हुने बनाउनु भयो। त्यो कसरी सम्भव भयो, कसरी अध्ययन गर्नुभयो जापानिज भाषालाई यहाँ? त्यो त यस्तो भयो, हाम्रो काम गर्दै जाँदाखेरि म पछि लगातार जापानिजहरू मात्रै भएको ठाउँमा काममा परेँ। अनि त्यो काममा परिसकेपछि त्यहाँ जापानिज भाषाभन्दा विकल्प नै अरू केही पनि थिएन। अनि उसले भनेका कुराहरू नबुझेपछि लेख्ने, घरमा लिएर आएर पढ्ने, ट्रान्सलेट गर्ने, अथवा अहिले पो बल्ल अलि यो फोनहरू बढी छ, अनि त्यति बेला त्यो थिएन। त्यसमा हामीले के गर्थ्यौँ भन्दा बुक हुन्छ, नेपाली जापानिज बुकहरू हुन्छ, त्यसमा हेरेर यो भनेको यो रहेछ भनेर लेखेर लिएर जाने, अनि त्यसरी बुझ्ने गर्थेँ मैले। यसरी विभिन्न समाजमा काम गरिरहँदा, उपाध्यक्ष भएर काम गरिरहँदाखेरि जापानको अध जस्तो अभिभाग जस्तो संस्था एनआरएनसँग चाहिँ कसरी समन्वय गर्नुभएको छ? एनआरएनए जापानसँग मेरो राम्रो सम्बन्ध छ। योभन्दा अघिल्लो कार्यक्रममा म एनआरएनए गुन्माको सल्लाहकार थिएँ, अहिले पनि मलाई सल्लाहकार र गुन्मा क्षेत्र किताकान्तो भन्छ, किताकान्तोको सल्लाहकारमा मलाई अफर आएको थियो, अनि मैले म समय दिन सक्दिनँ, माफ गर्नुहोला भनेको हो। केही त्यस्तो आफूले जानेको कुराहरू यहाँ समक्ष केही यस्तो गर्दै पार राम्रो हुन्थ्यो कि भन्ने त्यस्तो लागेको छ कि? राम्रो प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरा हामीमा कमजोरी छ, हामी कुक भनेर आउँछौँ, हामीलाई कुकको कामै थाहा छैन। स्किल लेबर भनेको के हो त्यो चाहिँ हामीमा छैन। हजुर, सबभन्दा ठुलो समस्या त्यो हो। हजुर, अनि यहाँ आइसकेपछि अनि फेरि हामी नेपालबाट जापान आउँदा बेलामा हामीले के सोच्छौँ भन्दा हामीलाई त जापान लैदिए मात्रै हुन्थ्यो यसले। हजुर, होइन, अहिले पनि मलाई कतिपय छैन, होइन मलाई लैजानुहोस्, तपाईँ गएर के गर्ने भन्छु भने मलाई लैदिए मात्रै, अरू त मैले जे पनि गर्छु। त्यो यहाँ केही पनि छैन क्या त्यो चिज। हजुर, जबसम्म हामी स्किल हुँदैनौँ, जबसम्म हामीले यहाँको सम्पूर्ण कुरा नियम कानुनदेखि लिएर सबै कुरा बुझ्दैनौँ, तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। होइन, त्यो जबसम्म हुँदैन हामी अनस्किल आएर, अनस्किल त यहाँ ल्याउँदै ल्याउँदैन। हजुर, होइन, अनि केही जानेको छैन, ल मैले 12 लाख 13 लाख 15 लाख दिन्छु आउँछु भनेर यहाँ आएर त्यसको भविष्य अन्यल छ। क्रिस्चियनहरू जापानमा एकदम च्याउ जस्तै उम्रिएको अवस्था छ अहिले, अनि यसलाई चाहिँ यो खस्किएको कारण किन हो, राम्रोसँग चल्न नसक्नुको कारण चाहिँ के हो? सबभन्दा ठुलो कुरो हाम्रो अदक्षता। हजुर, हामीले हामी दक्ष छैनौँ। हजुर,
अब म आएको त्यति वर्ष भयो, अब कति अर्काकोमा काम गर्ने, मैले आफैले गर्न सक्छु नि, म त को को हो भन्ने होइन, जसले कि 20 वर्ष 15 वर्ष 10 वर्ष नेपालमा इन्डियामा कुक गरेर आएका कुकहरू छन्, उनीहरूमा भएको दक्षता यहाँ आएर 4-6 महिना 1 वर्ष 2 वर्ष गरेका कुकमा हुँदैन। त्यो संस्कृत भन्छ अल्पविद्या भयङ्करम जस्तै, उहाँहरूले आएर यहाँ केही सिक्नुहुन्छ अनि होइन अहिले त अलिअलि मैले पैसा कमाएँ अब म आफ्नै गर्नुपर्छ भनेर लाग्नुहुन्छ, अनि उहाँहरूमा त्यो किसिमको टेस्टहरू दिन सक्ने खुबी छैन, अनि ठाउँ राम्रो हेर्न जान्नुहुन्न, अनि कसरी कस्टमरलाई एट्र्याक्टिभ गर्ने त्यो कुराहरू थाहा छैन, अनि त्यो भएपछि रेस्टुरेन्ट सञ्चालन गर्न उहाँहरूलाई गाह्रो हुन्छ, नभए राम्रो ठाउँ र आफ्नो कार्य दक्षता छ भने गाह्रो छैन। हाम्रो यो पक्कै पनि हामीले मनन गर्नुपर्ने कुराहरू यही नै हो, जस्तो हामीले आफ्नो कामहरू जे जे छ त्यही क्षमतालाई चाहिँ नबुझेर हामीले यो गर्न सक्छौँ यो हाम्रो लागि थाहा भयो भनेर चाहिँ हामीमा भएको कारणले पनि त्यो हुनसक्छ, एउटा कारण रिजन त्यही एउटा हुनसक्छ। जस्तो हामीले यसरी धेरै कुराहरू रेस्टुरेन्टमा यो भएन चलेन भनेर जस्तो कुकहरूलाई थोरै सेलरीमा पनि कजाउन पाउँछ कि पाउँदैन जापानिज नियम तपाईँले बुझेअनुसार? कानुन सम्बन्ध त पाइँदै पाइँदैन, जति हाम्रो एग्रिमेन्टमा लेखिएको हुन्छ त्यो एग्रिमेन्ट इमिग्रेसनमा पनि गएको हुन्छ, यहाँको नगरपालिका विभिन्न ठाउँमा एग्रिमेन्ट गएको हुन्छ, हप्तामा एक दिन छुट्टी, यसले यति तलब पाउँछ र यति घन्टा काम गर्नुपर्छ, 8 घन्टा 9 घन्टा भन्ने काम गर्नुपर्छ भन्ने लेखिएको हुन्छ, र खाना बस्नको सुविधा दिन्छु भनेर लेखिएको हुन्छ स्किल लेभरको लागि, त्यो चाहिँ कम्पलसरी हो। तर यहाँ हामीमै के कमजोरी छ त भन्दा, जस्तै तपाईँलाई अथवा कुनै एउटा कुकलाई त्यो उहाँ तपाईँले तपाईँको रेस्टुरेन्ट छ र तपाईँले त्यो सुविधा दिइरहनु भएको छ भने म त्यहाँ गएर भन्छु मलाई खाना बस्न दिनु पर्दैन, म आफ्नै परिवारसित बस्छु, मलाई त्यति नै तलब दिएन भन्छु। अर्को आउँछ होइन उहाँको भन्दा मलाई अलिकति कम दिए पनि हुन्छ मैले गर्छु, यो हिसाबले हुँदा हुँदा अहिले हामी तलबमा कम्प्रोमाइज गर्नु परेको छ। हजुर हजुर, सबभन्दा समस्या त हो। हजुर हजुर, हामी आफैले आफैलाई खुट्टा तानिरहेछौँ। हजुर, हामी आफैले नेपालीलाई नेपालीले नेपालीलाई नै अनि क्रिटिसाइज गरेर अथवा उसको उसलाई निकाल्न पाए त म त्यहाँ हिरो हुन्थेँ। हजुर हजुर, भन्ने हिसाबको हामीमा धेरै ठाउँमा त्यो छ, जसले जति नै ठुलो समाजसेवी कुरा गरे पनि त्यस्ता कुराहरू धेरै छन्, त्यसले गर्दाखेरि यो समस्याहरू यो त्यसरी यो समस्या भएको। यति धेरै बुझेर यति धेरै ज्ञान अनुभव गरेको मान्छेको सबैभन्दा दुःखको पल अप्ठ्यारो पल चाहिँ के थियो त जीवन? सुरुमा आउने बित्तिकै जब म रेस्टुरेन्टमा आएँ अनि भाषा जानेको छैन अनि त्यो रेस्टुरेन्टबाट अर्को ठाउँमा काम गर्नुपर्दाखेरि अनि त्यहाँ सबै जापानिजहरू थिए। हजुर, अब अहिले यहाँ त डाइरेक्ट नभनौँ होला, हुन त भन्दा पनि कतिपयले बुझ्नुहुन्न होला, बुझ्नुहुन्छ बाका भन्दा नि हाई भन्थेँ मैले। हजुर है, किनकि मलाई थाहा थिएन। हजुर हजुर, होइन तर पछि गएर घरमा हेर्थेँ मैले यो बाका भनेको के हो भनेको त मूर्ख पागल हजुर अथवा दिमाग नभएको मान्छे भनेको रहेछ। त्यो बिस्तारै अहिले बुझ्दै गर्दाखेरि ओहो त्यस्ता कुराहरू सहेर आएँ र त आज यो ठाउँमा आएको छु जस्तो लाग्छ। तब त्यो दुःख त्यो स्ट्रगल नै आजको तपाईँको सफलताको एउटा उदाहरण नै हो। उहाँले त्यो स्ट्रगल नगरेको भए आज तपाईँलाई यो स्टोरी भन्न पनि त्यति मजा आउँथेन होला मान जहाँसम्म हामीलाई लाग्छ। र यसरी बुझ्दाखेरि लगभग जीवनको 4 दशक बितिसक्दाखेरि तपाईँलाई जीवन के हो जस्तो लाग्छ? जीवन रमाइलो चौतारी हो। हजुर, सदुपयोग गर्न सके जाने शीतल हुन्छ, आनन्द आउँछ। हजुर, नभए तनावै तनाव हुन्छ। यो यति लामो यात्रामा परिवारबाट साथ सपोर्टमा चाहिँ कस्तो छ त? मेरो परिवारबाट त कहिल्यै पनि मैले यो गर्छु है भनेर मैले अधिकांश कुरा मैले यो गर्न लाएँ भनेर चाहिँ सुनाउँछु होइन। हजुर, नै भने पनि लाएँ भनेपछि लाएँ लाएँ। हजुर, र अहिलेसम्म मैले कहीँ धोका पनि खाएको छैन। हजुर, र त्यस्तो असफल पनि छैन। हजुर हजुर, त्यो आफूले अपेक्षा गरेको या छोरा नातिहरूले यस्तो गरिदियोस् भन्नेको केही अपेक्षा त्यस्तो छ कि जीवनमा? त्यो मैले कहिले पनि एक्सपेक्टेसन म होइन, मैले पहिला नेपाल हुन्छ अरे केही सोचेको थिएँ, मैले केही गरिदिएर छोरा नातिलाई हुन्छ अथवा छोरा नातिलाई गराउने हो भन्ने थियो भने म जापान आएर अहिले 12 वर्षको बसाइमा मलाई के मैले शिक्षा सिकेँ त्यहाँबाट भन्दा छोरा नातिको लागि कमाउने होइन, होइन छोरा नातिलाई शिक्षा दिने हो, काम सिकाउने हो। हजुर हजुर,
राम्रो संस्कार दिने हो, त्यसपछि उनीहरूले गर्ने हो। रिटायरमेन्टको चाहिँ योजना चाहिँ तपाईँको के छ? राजनीति त मैले ठुलो ठाउँमा जान्छु र यो गर्छु भन्ने सोचेको छैन। गइसकेपछि एउटा कुरा के हुन्छ भने समाजसेवा गर्नु नै राजनीतिमा परिणत हुन्छ। म गाउँमा समाजसेवा हेर्दै गर्दै गएँ भने कसैले भन्छ वार्ड सदस्यमा उठ भन्ला अथवा मनोनित गर्ला अथवा कुनै सङ्घ संस्थामा हाल्ला अथवा वार्ड अध्यक्षमा उठिएला अथवा तपाईँ ठुलो ठाउँमा गइएला ठुला नेताहरूसँग सम्पर्क होला, त्यो आफ्नो ठाउँ कुरा हो। तर मैले अहिले नेपालमा गएर राजनीति गर्छु ठुलो ऊ गर्छु भनेको छैन, त्यस्तो सोच मेरो छैन। अबको मेरो सोच भनेको त अब हेरौँ, अझै केही वर्ष जापानै बसिन्छ, त्यस पछाडि गइसकेपछि पनि गएर उठा पऱ्यो अब त म त बुढो भएँ भनेर पिँढीमा बस्ने चाहिँ होइन। अनि केही शारीरिक व्यायाम हुने काम चाहिँ सानो ठुलो आफूले गर्ने गर्न सक्ने आफ्नो सानोतिनो घरमा सानो जग्गामा भएकोमा केही गरेर जीविको आर्जन पनि होस्, साथै समाजसेवा गर्ने तपाईँ समाजसेवा पनि होस्, समाजमा पनि केही काम गर्न सकियोस्, समाजलाई पनि समय दिन सकियोस्, आफ्नो जीविकोपार्जन पनि होस् र आफ्नो शारीरिक व्यायाम पनि होस्। लागेको एउटा खुसीको पल हुन्छ नि त्यो कस्तो, त्यो चाहिँ कुन थियो, कतिखेर थियो? म त्यस्तो एकदमै खुसी हुने मेमोरी हिसाबको काम केही पनि भएन, किनकि म मध्यम वर्गीयमा हुर्केको जन्मेको, चार कक्षासम्म स्याङ्जामा पढेर बुटोल आएर फेरि पुनः चारमै पढ्नु पऱ्यो, मलाई पाँचमा पनि भर्ना लिएन। हजुर। अनि त्यसरी पढ्दै जाने क्रममा मलाई धेरै गाह्रो भयो। हजुर। अनि परिवारहरूबाट जस्तै अब ठुलो गफ गरेर हुँदैन, अहिले म कुन ठाउँमा छु के छु र कहाँ के छ। त्यस पिरियडमा त्यस पिरियडको आमदामी भनेको गाउँघरको खेतबारी नै हुन्थ्यो, त्यही अन्न उब्जाउने हो, त्यही अन्न बेचेर पढ्ने हो, कपडा किन्ने हो, विभिन्न चारहरू मान्ने हो, होइन? बाबामा कुनै जागिर त छैन, यी यावत कुराले गर्दा ती विभिन्न खुसीहरू हुने टाइम त भएन, र पनि त्यसैमा पनि धेरै रमाइयो। जस्तै तिजहरू आउँछ नयाँ कपडा लाइन्छ, दसैँ आउँछ नयाँ कपडा लाएर मामा घर जाने आदिमा धेरै उमङ्गहरू हुन्थ्यो, ती साना बाल्यकालको कुरा भयो। अर्को दोस्रो चाहिँ मैले धेरै मेहनत क्रममा जति बेला 23 वर्षको भइसकेको थियो, कसैले पनि 18 वर्षभन्दा माथिको हुँदै हुँदैन, तैँले 18-19 माथिकोलाई किन ट्राई गरिरहेको छस् भन्थे। अनि मैले एउटा यहीँको लोकल वकिल लेखनदासलाई सम्पर्क गरेँ, किन हुँदैन, तैँले पाल्न ल्याउने हो, पाइन्छ ल्याउन भने उसँग सम्पर्क राखेँ। 15 दिनमा भिसा निक्ल्यो, 1 महिनामा कि 1.5 महिनामा त छोरो आयो। त्यो पेयरको पिरियड चाहिँ मेरो लागि एकदमै खुसी थियो। छोरो भोलि आउने भन्दाखेरि म आज चाहिँ टोकियो गएर बसेको थिएँ। हजुर हजुर। है, अनि आइसकेपछि घर नआएर होटलमै पार्टी गरेको थिएँ कि मैले। त्यो दिन जस्तो तपाईँको पिरियडमा स्कुलमा को वातावरण कस्तो थियो? जस्तो ब्ल्याकबोर्ड थियो कि पार्टी थियो कि? ब्ल्याकबोर्ड थियो, ब्ल्याकबोर्डमा चकलेट कापी कलमहरू, चकले सरहरूले लेख्ने ब्ल्याकबोर्डमा। हजुर हजुर। अनि हामीहरूले त्यहाँबाट लेख्ने पढ्ने। त्यो बेलामा शुल्क लाग्थ्यो कि नै? शुल्क लाग्थ्यो त्यति बेला पनि, कति मासिक शुल्क भनेर एकदम मिनिमम 7-8 रुपियाँ कति लिन्थे, त्यहाँबाट फर्निचर शुल्क, इलेक्ट्रिक शुल्क, अनि पुस्तकालय शुल्क, यताउति जोड्दा जोड्दै 25-30 रुपियाँ पुर्याउँथे त्यति बेला। तपाईँको पालामा तपाईँ जन्मेको ठाउँमा गाडी मोटर थियो कि नै? थियो, जन्मेको ठाउँमा त थिएन। हामी म जन्मेको ठाउँमा त गाडीबाट झरेर करिब 1.5 घन्टा हिँड्नुपर्छ, अहिले चाहिँ घरमै गाडी पुग्छ, होइन? त्यो बेलामा त लगभग 1.5 घन्टा हिँड्नु पर्छ। जापानमा आएर तपाईँले यति धेरै स्ट्रगल गर्नुभयो र अब आउने जस्तो कुकहरू छन् उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो सबभन्दा पहिला उहाँहरू जापान आउने हो भने कतिसम्म सक्नुहुन्छ सबभन्दा पहिला भाषा सिक्नुहोस्। हजुर हजुर। होइन, भाषा सिक्नु पऱ्यो, कमसेकम आफूले गर्ने काम सम्बन्धी भए पनि के। हजुर हजुर। सक्दो भाषा सिक्ने र काममा दक्ष नभइकन आउनुभयो भने उहाँहरूलाई दुःख हुन्छ। काममा दक्ष छ भने आएको ठाउँमा भएन भने अर्को ठाउँमा पनि काम पाउन सकिन्छ। सो कुरा आएको ठाउँले जो मैले तँलाई काम दिन्न भन्न मिल्दैन, काम जानेको छ भने, होइन? यी यावत कुराहरू हुन्छन्। त्यस कारणले सबभन्दा पहिला त काम भयो, होइन? दोस्रो, म कुन देशमा जाँदैछु त त्यहाँको भाषा संस्कृति कस्तो छ, भाषा र संस्कृति नसिकिकन आउँदाखेरि पनि धेरै गाह्रो हुन्छ। सो जापानमा अहिले भिजा निकालेर जो महँगो रूपमा शुल्क लिइरहेका छन्, त्यो वास्तविकता चाहिँ र यथार्थ चाहिँ के हो तपाईँको बुझाइमा? एक्चुअली जापान सरकारलाई, जापान सरकार त्यसमा नादान छ, किनभने दक्ष कामदार निशुल्क ल्याएको छ यसले भन्ने सोचेको हुन्छ जापान सरकारले। तर यहाँ विभिन्न अब संस्कारै यस्तो बसिसकेको छ, हामी आउनुभन्दा पहिलाबाट कि नेपालबाट 10-12 लाख रुपियाँ 15 लाख रुपियाँ लिने लिएर आउने,
अथवा श्रीमान श्रीमती अथवा छोराछोरी लिएर आए श्रीमती ल्यायो भने पनि फेरि प्लस पैसा लिने त्यो संस्कारै बसालिसकेका छन् तँभन्दा पहिल्यै आउने साथीहरूले खास भन्ने कसैलाई पैसा लिएर आउ मैले यो मान्छेले काम जानेको छ यो मेरो यो मान्छे मेरो लागि आवश्यक छ भनेर मैले त्यो मान्छेलाई लिएर आउने हो हायर गर्ने हो उसलाई तलब दिने हो होइन तर यहाँ त के छ उल्टै पैसा दिएर आउनुपर्छ ल न मलाई लैजा भनेर नेपालमा नेपाली बिजनेसको अवस्था कस्तो छ मेहनत इमान्दारी र लगनसाथ गर्ने हो भने कुनै पनि बिजनेस फलप हुँदैन राम्रो छ यहाँ यतिसम्म छ कि तपाईँ सुरक्षित हुनुहुन्छ कुनै पनि बेला राति 12 बजी एक झोला पैसा लिएर हिँड्नुहोस् तपाईँलाई कसैले केही गर्दैन नेपालमा 500 रुपियाँ पकेट मार्छन् चोर्छन् उस्तै परे चक्कु निकालेर लान्छन् होइन नेपाल लगायत विभिन्न एसियाका अन्य मुलुकहरूमा तर यहाँ त छैन एकदम राम्रो छ एकजना महिला राति 12 बजी हिँड्यो भने कसैले हेर्दा पनि हेर्दैन फर्केर यस्तो शान्ति सुरक्षा त सायद विश्वमै छैन हाम्रो खुकको त भनिहाल्नु भयो यो विद्यार्थीको सन्दर्भमा चाहिँ तपाईँले बुझेको अनुभव चाहिँ कस्तो छ विद्यार्थीहरू जसले ब्याचलर गरेर आउनुहुन्छ उहाँको भविष्य धेरै राम्रो छ हजुर जो 11-12 पढेर आउनुहुन्छ उहाँहरूको नराम्रो होइन त्यही अलिकति उहाँहरूले बढी 4 वर्ष पढ्नुपर्ने हुन्छ भने हजुर लगायत अन्य त्यस पिरियडमा फेरि घरबाट के अपेक्षा हुन्छ भन्दा जापान गएपछि लाख आउँछ आएन ए बाबु के हो ऋण गरेको पठाएको तैँले पठाइनुहोस् यो घरबाट बा आमाले जो भन्नुहुन्छ नि उसले कामपट्टि ध्यान जान्छ पढाइपट्टि ध्यान जाँदैन अनि ऊ काम काम काममा लाग्छ कतिपयले बढी धेरै काम गरेको भएर भिसा जो क्यान्सल भएका पनि उदाहरणहरू छन् अनि कतिपयका भिसा नलाग्ने भएका कार्यक्रम कम्पनीमा गइसकेपछि पनि भिसा नलाग्ने अवस्था जाने बेला भइरहेको छ भिसा गरेको छ किन भन्दा तपाईँले बढी काम गर्नुभएको छ भनेर देखाइन्छ विविध यस्ता कुराहरू छन् त्यसले गर्दाखेरि सबभन्दा राम्रो जापान आउनलाई नेपालबाट आउने विद्यार्थीहरूले ब्याचलर गरेर आउन राम्रो हो अनि त्यो गर्नुभएको छ भने 11-12 हो भने पनि आएर 4 वर्ष पढेपछि त्यसमा हामी सक्षम भइन्छ स्किल भइन्छ हामीले यहाँ काम गर्न सकिन्छ विभिन्न कम्पनीहरूमा तर त्योभन्दा पहिला जुन घरबाट बुवा आमाले अत्याउनुहुन्छ नि ऋण खोजेर गएको ल बाबु केही गर ल आइज चाँडै बिहा गर यी यावत कुराहरू उहाँहरूबाट भएन भने विद्यार्थीको लागि पनि धेरै राम्रो छ नराम्रो होइन अरू देशभन्दा मैले राम्रो नै मान्छु विद्यार्थीहरू कतिपय विद्यार्थीहरू आत्महत्याको शिकार पनि भएका छन् हामीले यो न्युजहरू पनि सुनेको कुरा हो र तपाईँको विचारमा यो आत्महत्याको बाटो रोज्नु पर्ने कारण चाहिँ आत्महत्या गर्ने व्यक्ति नै कायर हो हजुर है अनि दोस्रो आत्महत्या गर्न प्रोत्साहन त कसैले पनि गर्दैन त मोर कसले भन्छ र होइन भन्दैन अनि तैँले बिखा झुन्डी त कसैले पनि भन्दैन नि त अलिकति टर्चर के हुन्छ त भन्दा घर परिवारबाट जस्तै विदेश गइस् तैँले केही गरे खाएनस् होइन केही गर्न सकिनस् हजुर 100% गलत त हुँदैन नि मान्छे होला 100% एक दुईजना गलत होलान् खाइ पिइ गरे होलान् विभिन्न दुनियाँ गरे होलान् तिनीहरूको दाँजोमा हरेक आफ्नो परिवारलाई लिन हुँदैन यसले के गरेको छ भन्ने बुझेर काम गर्दा गर्दै नभएको हो कि हजुर अनि गर्दा गर्दै भएर पनि यसले खर्च गरेर घर नपठाएको कि यी यावत कुराहरू बुझेर मात्रै यहाँ भएका छोराछोरीलाई विद्यार्थीहरूलाई अथवा जसलाई पनि कि हजुर त्यो गर्नु जरुरी हुन्छ किनकि ए भएन तैँले त पैसै पठाएनस् पहिला यदि पठाउँदै अहिले पठाएको छैनस् के गरिस् के गरिस् त्यहाँ केमा लागिस् त के भयो यो दैनिकी टर्चर आउने यहाँ काम नहुने स्कुल पनि नगइ नहुने हजुर होइन हामी यहाँ दैनिक विद्यार्थीले 4 पिरियड क्लास लिनै पर्ने अनिवार्य हुन्छ हप्ताको 28 घन्टाभन्दा बढी काम गर्न पाउँदैन अनि लुकी छिपी काम गर्ने हो भनेको ठाउँमा काम पाउँदैन उसले कति कमाउने कति खाने कति फिस तिर्ने अनि कति घर पठाउने त्यहाँ छ क्या समस्या हजुर सामान्यतया विद्यार्थीको कति खर्च हुन्छ होला एक महिनामा विद्यार्थी जो पनि यहाँ बस्छ भने एउटा कोठा लिएर बस्दाखेरि एकदम मिनिमम भनेको 80,000 1,00,000 रुपियाँ बस्न खानमा मात्रै खर्च जान्छ एकजनाको हजुर होइन प्लस उहाँहरूको अलग्गै स्कुल फिस त अलग्गै छ हजुर त्यति त उसले यहाँ कमाएको हुन्छ त्यति नकमाएको हुँदैन तर फेरि घर परिवारबाट कसैले बिहा गरेर आइसकेका हुन्छन् श्रीमतीका विभिन्न अफरहरू हुन्छन् कति भाउमाका ऊहरू हुन्छन् ए बाबु लग्न तँलाई त रिन्दन गरेर गएको के गरिस् तल गइरहेको जान थालो भन्छन् अनि उसले बढी काम गर्नु पऱ्यो पढाइमा ध्यान दिन छोड्छ काममा ध्यान दिन जान्छ हजुर हजुर त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो पर्छ पक्कै पनि जस्ता घटनाहरू हुन्छन् यो अबदेखि नहोस् भन्ने हामी हाम्रो अपेक्षा हो साथसाथै अब जुन नेपालबाट जो सिधै बिजनेस भिजा बनाएर पुरै फ्यामिली ल्याएर आउँछु भन्नेहरूलाई चाहिँ तपाईँले चाहिँ के भनेर चाहिँ कस्तो छ कस्तो कन्डिसन छ तपाईँको भोगाइ र बुझाइमा नेपालमा सिधै विषा उहीँ नेपाल बसेपछि सिधै बिजनेस भिजा त हुँदैन उहाँ एक दुईचोटि कोही पनि
जसको नाममा बिजनेस गर्ने हो त्यो मान्छे यहाँ आएर विभिन्न इन्भेस्टिगेसनहरू ठाउँहरू हेरेर मैले यसमा यस्तो लगानी गर्छु भन्ने सबै अध्ययन गरेर एक दुई पटक आउने जाने गरेको हुनुपर्छ. अनि त्यस पिरियडमा उहाँले यहाँ आइसकेपछि कुनै कम्पनीसँग सहकार्य गरेर नेपाल गएर यहाँको इमिग्रेसनलाई भिसाएपलाई माग गर्न सक्नुहुन्छ. त्यसरी दिन्छ एकैचोटि नेपालमै बसेपछि म बिजनेस गर्छु भन्नलाई त कि ठुला बिजनेस व्यवसायहरूले सक्छन्, जस्तै भुवन भट्टजी हुनुहुन्छ, विनोद चौधरी, यिनीहरूलाई वार्डमा कहीँ पनि मैले त्यो ठाउँमा यो गर्छु भन्नु कसैले पनि रोक्दैन. हामी अलि तलतिरको अहिलेसम्म नगरेकाहरूलाई सामान्य व्यक्तिलाई चाहिँ एकैचोटि त्यस्तो अफरहरू मेन त यहाँको भाषामा समस्या हुन्छ र अर्को यहाँ बिजनेस गर्ने तरिका फरक हुन्छ. पक्कै पनि उहाँ सिधै नेपालबाट आउनु हाम्रो लागि जटिल पनि हो र होला. घुम्न अथवा टुरिस्ट भनेर आएर त्यो पिरियडमा आफूले विभिन्न अध्ययनहरू गरेर यो ठाउँमा यस्तो बिजनेस गर्दा राम्रो हुँदो रहेछ भनेर अध्ययन गरेर सबै विभिन्न पेपरहरू बनाएर एप्लाई गर्न सकिन्छ. तर यहीँ बसेपछि हुँदैन, फेरि उहाँ नेपाल जानुपर्छ, आउने जाने गर्नुपर्छ. अनि त्यसपछि बल्ल आफू आइसकेपछि 3 महिनाभित्रमा परिवार ल्याउन सकिन्छ बिजनेस मान्छेले. पक्कै पनि यो हाम्रो विदेशमा अहिले विदेशमा गएर व्यवसाय गर्नेहरू बढिरहेको छ, यो राम्रो हाम्रो लागि राम्रो हो. तर जुन देशमा जाँदै हुनुहुन्छ, जुन देशको बारेमा चाहिँ बुझ्नुपर्ने हो, त्यो चाहिँ राम्रोसँग बुझेर जानुहोस् भन्ने उहाँको चाहिँ व्यक्तिगत नितान्त व्यक्तिगत विचार हो. यसलाई हामीले पनि मनन गर्नुपर्छ. समाज सेवा अन्तर्गतको कुन कुन संस्थामा तपाईँले काम गर्नुभयो र कुन कुन संस्था बाध्यतावश छोड्न पर्यो? जापानमा आइसके पछाडि त म लागेको समाजमा कुनै पनि छोडेको छैन. हजुर, आजभन्दा करिब 4 वर्ष अगाडि नेपाली साझा समाज गुणमा जापान हजुर गठन भएको थियो. तात्कालीन समयमा राजकुमार लामिछाने, महेश रिजाल, सुजन श्रेष्ठ लगायतका साथीहरू, सोनाम गुरुङ हजुर लगायतका साथीहरूले ल समाज गठन गरौँ न, अनि त्यस अवस्थामा अझै प्लस समाज गठन गरौँ भन्नेमा अहिले पनि यहीँ जापान हुनुहुन्छ, धेरै साथीहरूले पनि जापान हुनुहुन्छ, शालिराम खरेलज्यू पनि हुनुहुन्छ हजुर, उहाँले ल समाज गठन गरौँ. तर यो विभिन्न समाजहरू छन् नि त यहाँ, जस्तै विभिन्न जिल्लाको पनि ठाउँ ठाउँका समाजहरू छन्. हामीले नेपालभरिको एउटा समाज किन गठन नगर्ने त? नेपाली साझा समाज जो पनि जहीँको पनि लिङ्ग जाति भेद केही नगरेर क्षेत्र कुनै ऊ नगरेर एउटा समाज गठन गरौँ न त भनेर कुरा चलाएर शालिग्रामजीकै रेस्टुरेन्टमा 1-2 पटक मिटिङ गरेर अनि लोकेन्द्र अधिकारीको रेस्टुरेन्टमा पनि मिटिङ गरेर पटक पटक गरेर समाज गठन गरौँ भन्ने पहलमा लागियो. त्यसै क्रममा हामीले आजभन्दा करिब 4 वर्ष अगाडि नेपाली साझा समाज गुणमा जापान गठन गरेका हौँ र त्यसमा अहिलेका वर्तमान अध्यक्ष बुद्धि शेरचनको पनि ठुलो हात छ. उहाँ योभन्दा अगाडि पनि जापानमा लामो समयमा लगभग 25-26 वर्ष बसिसक्नु भएको छ यहाँ. अनि उहाँले समाज चलाएर थाकेर छोडिसकेको मान्छेलाई पनि फेरि हामीले उहाँसँग सरसल्लाह गरेर तत्कालीन अवस्थाका साथीहरू सरसल्लाह गरेर तपाईँले साथ दिनुहोस् हामीले गर्छौँ भनेर उहाँलाई सल्लाहकार प्रमुख बनाएर गरेको समाज गठन गरेको समाज हो. अहिले उहाँ अध्यक्ष हुनुहुन्छ र म त्यसको उपाध्यक्ष छु. कस्ता खेलहरू खेल्नुभयो या खेल? हाइजम्प, लङजम्प, भलिबल, के कस्तो कस्तो खाल गेम खेल्नु? मलाई मनपर्ने भनेको भलिबल र फुटबल हो. हजुर, र भलिबल फुटबल स्कुल लाइफमा खेलियो भने हजुर त्यसभन्दा माथि गयो भने वीरेन्द्रशीलसम्म भाग लिन पुगेको हो. हजुर, पहिला वीरेन्द्रशील भन्ने हुन्थ्यो, त्यसमा खेलियो भलिबल फुटबलमा. नभए त्यसभन्दा म अन्य गेमहरू खासै खेलेको छैन. सामान्य ब्याडमिन्टनहरू, बास्केटबलहरू खेल्नु त सामान्य कुरा भयो, नभए त्यस्तो गेममा म खेलेको छैन. जस्तै स्कुलमा पनि कविताहरू लेख्ने, गीतहरू गाउने, मादलहरू बजाउने, तपाईँको पालामा चाहिँ कस्तो भयो तपाईँको जीवनमा? मलाई त्यति आउँदैन थियो गीत गाउन पनि गर्न, तर पछि गएर केही सिकेँ. हजुर, त्यो केही थिएन. तर पछि जब म क्लबमा लागेँ, हजुर, अलि ठुलो भइसकेपछि 8-9 पढिसकेपछि क्लब गठन गरियो हाम्रो गाउँमा टोलमा. अनि त्यो क्लबबाट आफू चाहिँ सचिव भएपछि अनि देउसी भैलो खेल्ने, विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्ने, दसैँ तिहारमा गाउँटोलमा सांस्कृतिक स्टेज सोजो गर्ने गर्न थालेपछि चाहिँ केही सिक्नु पर्दो रहेछ भनेर, अनि कहिलेकाहीँ सामान्य गीत गाउने अथवा कार्यक्रम सञ्चालन गर्ने अथवा
मादल बजाउने अलिअलि आउँछ। कोरोना जस्तो छ त्यो बेला चाहिँ त्यस्तो महामारी थियो किन तपाईँले जानिन्छ? म अलिक केटाकेटी हुँदाखेरि जस्तै 8-10 वर्षको हुँदाखेरि चाहिँ हामी जति बेला बुटोल आयौँ म 10-11 वर्षको उमेरमा, त्यति बेला नि बुटोलतिर हैजा लाग्छ भन्थे। तर हामी आएपछि मैले त्यो देखिनँ, तर हैजा लाग्छ बुटोलतिर गर्मी हुन्छ हैजा भन्थे। हैजा लागेपछि अनि के भन्छ झाडा बान्ता हुने अनि मरिहाल्ने त्यस्तो हुन्थ्यो अरे, रेस हुने। तर कता कति देखियो भने अब त अन्य कारण हो कि त्यही हैजा जो हो थाहा भएन, होइन कता कति देखियो भने त्यस्तो घटनाहरू हुन्थ्यो। तपाईँ साङ्जामै बस्दाखेरि चाहिँ जस्तो बुवाहरू हजुरबाहरूले नुन बोक्ने चलन तपाईँको पालीमा थियो कि त्योभन्दा पहिले अगाडि? हजुरबाले बोक्नु भयो अरे, मेरो बुवाले पनि दुई पटकसम्म नुन बोकेँ भन्ने मैले सुनेको। अनि मेरो बुवाको चाहिँ नुन बोक्ने क्रममा जो मृत्यु भएको, हजुरबुवाको चाहिँ मेरो हजुरबुवाको चाहिँ नुन बोक्ने क्रममा जो मृत्यु भएको। जस्तै नुन बोकेर गइन्छ नि ठाउँ ठाउँमा बास बस्दै खाँदै हिँड्दै गर्नुपर्ने, त्यो पिरियडमा यता बुटोलतिरको गर्मी औलो लाएर भन्छ नि, गर्मी औलो लाएको भन्छ नि नेपालमा, त्यो औलो गर्मीले चाहिँ झाडाबन्दा भएर मृत्यु भएको हो भन्थे। सामान्य बुटोलमा नुन लिनलाई आउनै पर्ने र अनि चाहिँ रोग व्याधिहरू फेरि त्यहाँ यताबाट लिएर जाने गर्मीबाट। हजुर, फेरि चिसोमा बसेको मान्छे गर्मीमा आउँदाखेरि हावापानी मिल्दैन, त्यसै विकनेस हुन्छ, थाकेको हुन्छ, होइन? अनि चिसो पानी खाएको मान्छे तातो पानी खानुपर्ने हुन्छ यहाँ, अनि उहाँ पन्ध्राको पानी खाएको मान्छे यहाँ खोलाको पानी खानुपर्ने हुन्छ, होइन? विभिन्न त्यो पनि भयो होला। अनि खानपिन एउटा खानपिन मिल्दैन, दोस्रो कुरा हावापानी मिल्दैन, अनि त्यसले शरीरमा त्यही बेलामा अझ भारी बोकेर हिँड्नुपर्छ अनि थकान हुन्छ, यी यावत कुराले मान्छेलाई धेरै बिमारी बनाउँथ्यो होला क्या त्यो बेलामा। त्यो बेलामा चाहिँ नुन बाहेक अरू बुटोलबाट लान पर्ने कुराहरू केही थियो? नुन लत्ता कपडा सामान्य लत्ता कपडाहरू मसलाहरू मरमसलाहरू होइन, अनि मटितेल, मटितेल किनकि अब बिजुली थिएन नि त, मटितेल लगभग एक वर्षलाई पुग्ने जस्तो मटितेलहरू र अनि नुन लिएर जाने, अनि केही जस्तै कपडाहरू चाडबाडलाई चाहिने छोराछोरीलाई बुढाबुढीलाई। घाँस दाउरा कतिको गर्नुभयो? मैले धेरै गरेँ घाँस दाउरा, म धेरैसम्म म एसएलसी दिने से बेलासम्म म घाँस दाउरा गर्ने खेतीपाती गरेरै हुर्केको। हाम्रो खेतबारी छ, त म हाम्रो घरमा गोरु हुन्थ्यो भैँसीहरू हुन्थ्यो, एक हल गोरुलाई घाँस काट्ने घस्याउने भन्छन् नि खुवाउने गर्ने, त्यो मेरो जिम्मेवारीमा हुन्थ्यो। अनि मैले त्यसलाई घाँस खुवाउने कुँडो खुवाउने दाना पानी खुवाउने जे गर्नुपर्छ त्यो मैले गर्नुपर्थ्यो। त्यसपछि उसलाई असारसम्म मैले स्कुल छुट्टी हुन्थ्यो, त्यति बेला मैले आफैले लिएर गएर मैले आफूले जोत्थिनँ, मगर दाइ हुनुहुन्थ्यो जोत्नलाई, उहाँले जोत्नुहुन्थ्यो, तर मैले लिएर गएर खेतमा छोड्नु पर्थ्यो, नभए अरूले लहर जाँदैन थियो, त्यस्तो थियो गोरु पनि। तपाईँको पालामा मुखिया जिमाल भन्ने कस्तो हुन्थे? पछिसम्म हुन्थे भन्नाले मैले सुनेको, उनी मुखिया हुन् भनेको सुने होइन, तर म आइसकेपछि शासक गरेको थाहा त्यो भएन। यिनी मुखिया हुन् यिनी जिम्माल हुन् भनेको अहिले पनि कतिपय जिम्मालको नाति भन्छन् हाम्रो गाउँतिर डुल्छन् अझै पनि, होइन? तर त्यस्तो थाहा पाएन। अलिअलि चाहिँ मैले के थाहा पाएँ भन्दा एकदमै कति 5-7-8 वर्षको होला, अलिअलि मात्रै सम्झन्छु, सबै सम्झिन्न। त्यति बेला कुनै विदेशले अथवा कसले सहयोग दिएको थियो त्यो विभिन्न गाउँहरूमा मोटितेल जसले हामी बुटोलबाट बोक्थ्यौँ भने त्यसलाई गाउँमा चाहिँ पुर्याइदिएको रहेछ टिनमा, हामी आफै गएर बोकेर लिएर आउनुपर्ने। तर ल्याइसकेपछि पनि त्यही मुखिया जिम्माल अथवा वार्डका ठुला बडाहरूसित त्यो राखिँदो रहेछ, अनि उनीहरूलाई जसलाई मन लागेको छ दिएछ, मन नलागेकोलाई दिए होइन, अनि मन परेको मान्छेलाई धेरै दिएछ, नभए दिए होइन। त्यो गरेको चाहिँ मैले सम्झन्छु। गरेको काम चाहिँ के हो, के गर्नुभयो? सबभन्दा सुरुमा त हामीले गुन्मामा साझा समाज गठन गर्दा पर्ने कारण देखेको के त भन्दा, नेपालीहरूलाई सामान्य परेका समस्याहरूमा पनि कुनै पनि सङ्घ संस्था नै एउटा कुरा, दोस्रो कुरा विभिन्न चाडबाडहरू आउँछ, नेपालीहरू जम्मा भएर जमघट गर्ने रमाइलो गर्ने केही चाहिँ नै, जस्तै एक्लै परिवार भएको मान्छे त एकजना मात्रै भएको त घरमा न्यास्रो हुन्छ, उसलाई एकदम सुनसान बस्छ, न रमाइलो लाग्छ, अनि रमाइलो गर्ने साझा समाज छ नि त जाउँ त्यहाँ, होइन? जस्तै दसैँ तिहार चाडबाड नयाँ वर्ष नेपाली नयाँ वर्ष जापानी विदेशी नयाँ वर्ष यी सबै मनाउने रमाइलो गर्ने उद्देश्यले नै खोले सुरुमा, अनि हुँदाहुँदै समाजसेवामा गयो, अनि विभिन्न दुःख परेकालाई समाजसेवाहरू गर्ने सहयोग गर्ने, अनि कसलाई के अप्ठ्यारो परेको छ लगायतका सहयोगहरू धेरै गरियो, धेरै गरिए पनि छ साझा समाजमा। भूकम्पको बेलामा नेपालमा रकम हस्तान्तरण गर्ने कार्य, भूकम्पको बेलामा हामी आफैले पनि सक्दो सहयोग गऱ्यौँ र के भन्छ चन्दा सङ्कलन गरेर
बाटोमा उभिएर नेपालमा भूकम्प गयो ल सहयोग गर्नुहोस् भनेर पनि हामीले विभिन्न ठाउँमा ओता एकीमा इसासाकी एकीमा मायावासी ताकासाकी लगायतका ठाउँहरूमा सबै साथीहरूबाट जम्मा गराएर रकम जम्मा गरेर अहिलेको वर्तमान अध्यक्ष बुद्धि सर्चन आफै गएर सिन्धुपाल्चोक धादिङ लगायतका क्षेत्रमा जस्ता पता खाद्यान्न वितरण गरेर आउनुभएको छ। त्यो हाम्रो नेपाली साझा समाजको वेबसाइटमा गएर हेर्नुभयो भने पनि तपाईँले देख्नुहुन्छ त्यो कुरा। सानो छँदा स्कुल पढ्दाखेरि तपाईँले मैले चाहिँ यो कुरा चाहिँ उत्पटाङ गरेको है भने त्यस्तो केही घटना छ? त्यस्तो धेरै छन्, त्यो रमाइलो केही छ? रमाइलोहरू धेरै छन् त्यस्ता, होइन? भर्खर भर्खर साइकल सिक्दाखेरि पहिला पहिला बेली प्यान्टहरू हुन्थ्यो, प्यान्ट समातेर ह्यान्डल समातेको गक्को गई साइकल घर ठोकिएर हात खुट्टाहरू भाँचेर त्यो भाँचेर नभएर पुरै छाला खोइलिएर अनि घर गए अब गाली गर्छन् उस्तै भएर पिट्छन् अनि आफैले हल्का त्यो पुसपास गरेर माटो लाएर रगत सोसेर केही भएको छैन भनेर पहिले सब अरू सुत्नुभन्दा पहिले सिरा गोडेर सुतेका छैन। यस्ता विविध कुराहरू छन् त उत्पटाङहरू त कति गरियो गरियो नै। र एउटा अविस्मरणीय चाहिँ जिन्दगीमा लाइफमा फर्स्ट एन्ड सायद लास्टै होला, मैले चोरेको बुवाको फल्टीबाट पैसा एकपटक, यत्रो बन्डल रहेछ, सयका पचासका थिए, मलाई चाहिएको पाँच रुपियाँ थियो, अब पचासभन्दा मुनि नोटै छैन, एउटा पचासको निकालेँ, त्यो पचास माछ्नलाई मलाई तिन दिन लाग्यो, आएका जतिलाई भेटेको जतिलाई खुवाएको छु, रमाइलो गरेका छु, सकिँदैन, जे खान्छन् अब त्यतिलाई पानी पुरी फुल्की समोसा चटपट के खान्छन् खुवाउँछ, पच्चिस पैसा एक रुपियाँ दुई रुपियाँमा पाँचजनाले खान पुग्छ, छजनाले कतिलाई खुवाउने? त्यो बेलाको पचास रुपियाँ अहिले चाहिँ कति हुन्छ? पाँच हजारभन्दा बढी हुन्छ होला, पाँच हजार तपाईँले तिन दिनमा भ्याउनु भयो? त्यो बेलामा त पच्चिस पैसामा बिस पैसामा जे पनि पाइन्थ्यो कि, एक रुपियाँ त धनीका छोराहरूले बोक्थे त्यो बेला। हजुर, अब मैले चोरेर पचास रुपियाँ बोकेको छु त। खास त्यो पैसा बुवाले चाहिँ के को लागि चाहिँ जम्मा के को लागि ल्याउनु भएको थियो थाहा भएन, यस्तै कोर्टमा राख्नु भएको रहेछ, मैले एउटा नोट निकालेर हिँडेँ, त्यो मान्दा मलाई त्यति गाह्रो हो, अनि पछि सोध्नुभयो एकचोटि तैँले निकालेको, मैले होइन मलाई थाहा छैन कहाँ राख्नु भएको थियो र भने, अनि आमालाई सोध्नुभयो, आमाले पनि थाहा छैन भन्नुभयो, अनि बाले अरू केही भन्नु भएन। हजुर, हामी घरमा तिनजना छौँ, बुवा आमा र म मात्रै थियौँ। हजुर, चोर आयो भयो सबै लान्थ्यो, एउटा पचास नोट चोरले लाँदैन, तिमीहरू दुइटाले अबदेखि यस्तो नगर भन्नुभयो, त्यो चाहिँ मलाई मेमोरीमै छ अहिलेसम्म। जस्तो तपाईँले हजुरबा हजुरआमाबाट सिकेको कुरा चाहिँ के? हजुरआमाले त मलाई धेरै माया गर्नुहुन्थ्यो, हजुरबुवा मैले देखिनँ, हजुरआमाले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यस्तो केही हुन्छ नि यस्तो गर्न हुन्न यस्तो गर यो उहाँले भन्नु, त्यस्तो भन्नु भएन, हजुरआमाले त मलाई यति माया गर्नुहुन्थ्यो, जे गरे पनि बाबुले राम्रो गरेको छ, किनकि धेरै पूजाहरू गरेर मेरो बुवा जन्मेको। हजुर, अनि मेरो बुवाको म जेठो छोरो, अनि मेरो अन्य मेरो बुवाहरूमा हाम्रो चार भाइ तिन भाइमा जेठो बुवा मेरो, अनि म जो फेरि नाति पहिला जन्मेपछि त, अनि त्यो नाति त जे गरे पनि के कसैलाई पिटेर आए पनि राम्रो गरेको छ त भन्ने, तर त्यस्तो भएन केही पनि। तपाईँको दौतरीको साथीहरूलाई अहिले सर सम्झिँदाखेरि के भनेर सम्झिनुहुन्छ? एकदमै रमाइलो लाग्छ, बाल्यकालका साथीहरू सम्झने हो भने मेरो दाइकी छोरी मैले छोरी चाहिँ भन्नुपर्छ, त्यो छन् तिनी छन्, अनि मेरो बहिनीहरू छन्, यिनीहरूलाई धेरै सम्झाउँछु, किनकि हामी एकदम के भानाकोटीदेखि खेलेरदेखि लिएर स्कुलसम्म चार तिनसम्म सँगै पढियो, तिनीहरूलाई सम्झिन्छु बाल्यकालको सम्झाउँदाखेरि। हजुर, ठुलो अवस्थाका साथीहरू त धेरै हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कतिसँग अहिले पनि सम्पर्कमा छौँ हामी, धेरै आनन्द आउँछ त्यो सम्झिँदाखेरि। बाध्यतावश कसैको डेथ भयो भने यो समाजले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ नेपालसम्म पुर्याउने काम गर्छ या कस्तो छ यसको सिस्टम? नेपालै लैजाने हो भन्ने भनेदेखि त अलिकति खर्च त ठुलो आउँछ, र पनि हामीले योभन्दा अगाडि पनि समाजबाट त्यो कामहरू भएका छन्, हामीले कतिपय त होइन अब हुने भइहाल्यो यहीँ दाह संस्कार गरौँ भनेर यहीँ दाह संस्कार गरेको छ, यहाँ दाह संस्कार गर्दाखेरि धेरै सस्तो पर्छ, हामीले हुकेन भन्छौँ, इन्सुरेन्सले पनि केही सहयोग गर्छ, त्यसले गर्दाखेरि यहाँ इन्सुरेन्स गऱ्यो भनेदेखि त्यो मृतकको लागि उठेको सहयोगले घर परिवारलाई केही राहत हुन्छ भने, होइन मेरो लास त नेपालै चाहिन्छ सब नेपाल पठाइदिनुहोस् भन्यो भने अब एकदमै मिनिमम पनि एक लाख
देखि माथि 14-15 मानसम्म 1.5-2 लाखसम्म नेपाल पठाउन जो लासको व्यवस्थापन गर्नलाई लाग्ने हुँदाखेरि त्यत्रो पैसा उठाउनु त यहीँ पनि गाह्रो हुन्छ अनि उठाए पनि पठाउँदाखेरि चाहिँ ठिक्क हुन्छ घर परिवारलाई केही आएन होइन यी अब त्यस्ताहरू अलिकति समस्याहरू हुन्छन् र पठाउन पनि सकिन्छ एमएससीले अथोराइज दिनुपर्छ कुनै पनि उसलाई र घर परिवारले फलानाले यो गरिदियो भने म मन्जुर छु भनेर उतावट पेपर पठायो भने लगायतका कामहरू भयो भने हामीले गरेका छौँ योभन्दा अगाडि पनि एकजनाको एकजना यहीँ स्टुडेन्ट भाइ कम्पनीमा ऊ भइसकेको बित्नुभयो अनि नेपालबाट उहाँको दाईलाई बोलाएर यहीँ दाह संस्कार गरेर अनि उहाँले हामीहरू सबैले गरेको सहयोग रकम उसको परिवारलाई घर परिवारलाई हुन्छ भनेर पनि पठाइयो यस्ता धेरै घटनाहरू छन् यस्ता भइरहेको छ यो त एकदमै माननीय उदाहरणीय काम गर्नुभएको रहेछ त्यसबाहेक म अझै अहिले स्याङ्जा समाज पनि स्याङ्जा समाजको स्थापना कालमा त म यहाँ अलिकति बिजी थिएँ त्यति बेला म उपस्थित हुन सकिनँ अर्को दोस्रो कार्यकालदेखि अहिलेसम्म म स्याङ्जा समाज जापानको पनि सल्लाहकार छु र अहिले पनि स्याङ्जा समाज जापानले प्रत्येक महिनामा दुईवटा चारवटा चाहिँ आर्थिक सहयोग अभियान चलाइरहेको हुन्छ कोही रुखबाट लोटेको हुन्छ कोहीको मृगौला फेल भएको हुन्छ कोहीको क्यान्सर भएको हुन्छ यतिसम्म जस्तै 1.5-2 लाखसम्म भयो त 3 लाख भयो त बाँच थियो मेरो छोरो भन्ने अपिलहरू आइरहेको हुन्छ अनि त्यतिसम्म पनि नभएकोलाई हामीले यहाँबाट सक्दो सहयोग गरेका छौँ स्याङ्जा समाज आइसिसी भन्ने पनि छ इन्टरनेसनल छ जस्तै कोरियामा छ युएईमा छ साउदी अरबमा छ लगायतका विभिन्न ठाउँमा छ स्याङ्जा समाज ती सबै ठाउँबाट हामीले संयुक्त रूपमा सहयोग गर्छौँ र पठाउँछौँ अहिले भर्खरै अहिले हिजोबाट मात्रै सञ्चालन गरिएको छ एउटा अभियान स्याङ्जा जिल्लाको गोलाङ नगरपालिका वार्ड नम्बर 9 अनि यो हाम्रो वार्ड नम्बर 9 मचे भन्ज्याङ भन्ने ठाउँ गौमुखी स्कुल जहाँ मैले प्राथमिक शिक्षा हासिल गरेँ त्योभन्दा केही तल पर्छ त्यस ठाउँमा एउटा रुखबहादुर सारु मगर भन्ने रुखमा घाँस काट्ने क्रममा काभ्रा गुरुखबाट लोटेर ढाड भाँचिएछ एउटा खुट्टा चल्दैन हात चल्दैन टाउको बाङ्गो भएको छ पटक पटक पाल्पा मिसन हस्पिटल लगियो सन्चो भएन धेरै पैसा लाग्छ तैँले गर्न सक्छ सक्दैनस् भन्छन् अनि पहिला त अब सुरु सुरुमा त जसले पनि ऋण पनि दिन्छ नि त अब धेरै भइसकेपछि दिँदैन यस्तो यस्तो भयो भनेर त्यहाँको एकजना मिडियाकर्मी साथीले हामीलाई जानकारी गराइसकेपछि हिजोबाट हामीले स्याङ्जा समाज जापानले रुखबहादुर सारु मगर को उपचारार्थ सहयोग अभियान भनेर सञ्चालन गरेका छौँ त्यसको संयोजक म छु अहिलेसम्म करिब 70,000 उठिसकेको छ अब एक हप्ताको टाइम छ यो 6 तारिकसम्म यसको म्याद हो 6 तारिक यसलाई क्लोज गरिन्छ 6 तारिकसम्म दिने सहयोगी दाताहरूले स्याङ्जा समाज जापानको खातामा स्याङ्जा समाजमा नाम लेखाएर वा मलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ यस्ता अभियानहरू हामीले घरिघरि चलाइरहेका हुन्छौँ अब विभिन्न संयोजकहरू फरक हुनुहुन्छ जस्तै अहिले म संयोजक भयो भने अर्कोचोटि अर्को हुन्छ त्यसरी चलाइरहेका छौँ त्यसरी चलाइन्छ त्यसरी सहयोग गरिन्छ उपाध्यक्ष भइरहँदा अध्यक्ष भएर काम गर्ने रहर चाहिँ विचार चाहिँ तपाईँको के छ रहर भन्दा पनि मिलेर काम गर्ने हो टिमवर्क राम्रो भयो भने उपाध्यक्ष हुँदा पनि फरक पर्दैन टिमवर्कै राम्रो छैन भने अध्यक्ष भएर पनि केही पनि गर्न सकिँदैन त्यो मेरो मान्यता हो त समय परिस्थितिले बताउँछ त्यो कुरा अहिले नै म अध्यक्ष हुन्छु हुन्न त्यतापट्टि नजाउँ अध्यक्ष भयो भने तपाईँको चाहिँ जिम्मेवारी त्यो आयो भने पहिलो रणनीतिक या पहिलो चाहिँ कार्यक्रम चाहिँ तपाईँको के छ कार्यक्रम भन्ने त विदेशमा सबभन्दा पहिला त खासै त्यस्तो एकदम आमूल परिवर्तन चाहिँ चाँडै केही पनि हुँदैन हजुर होइन तर एउटा कुरा के हुन्छ भन्दा सामाजिक व्यक्तित्वहरूका कुरा सुन्ने हजुर विभिन्न समाजहरूको आदर संस्कार गर्ने उनीहरूसित समन्वय गर्ने होइन म नै हो मभन्दा ठुलो अरू कोही पनि छैन अरू समाज त केही पनि होइन यो फल्नु समाज भनेको केही होइन यो रामे समाज हो यो च्यामे समाज हो यो नारायणी समाज हो भनेर कसैलाई पनि अवहेलना नगर्ने राम्रो शब्द बोल्ने उहाँहरूसित समन्वय गर्ने उहाँहरूको कार्यक्रममा जाने उहाँहरूलाई आफ्नो कार्यक्रममा लिने आफूले जानेका राखेर उहाँहरूसित राख्ने उहाँहरूको कुरा हामीले सिक्ने गरेर सब हरेक ठाउँबाट यो संस्थामा चाहिँ विभिन्न किसिमका कम्प्लेनहरू आउने कस्तो छ तपाईँकोमा कस्तो कम्प्लेन हाम्रोमा त्यस्तो खासै ठुलो त्यस्तो कम्प्लेन त केही पनि आएको छैन जस्तै सामान्यहरू हुन्छ जस्तै मलाई तलब दिएन हजुर कामबाट निकालिदियो मलाई काममा लिएर यति पैसा खायो अनि कोठा भाडा दिँदाखेरि यस्तो यस्तो गर्यो यस्तो समस्या भएकोहरूले चाहिँ तपाईँहरूकोबाट चाहिँ के सहयोग हुन्छ
हामीले तत्काल पहिला जसले गरेको त्यो व्यक्तिलाई फोन सम्पर्क गरेर सम्झाउँछौँ, उसलाई राम्रो तरिकाले भन्छौँ, अनि मानेन भने उहाँलाई हामीले अब तपाईँलाई के खोजेको हो त, कानुनी प्रोसेसमा जानुपर्ने हो हजुर भनेर भन्छौँ। अनि अधिकांश अहिलेसम्म मिलेको छ, त्यस्तो केही पनि छैन। उहाँहरूले लिएको पैसा लिनुभएको छ भने फर्काउनु भएको छ, कुकहरूले तलब नपाएकोमा पनि तलब दिएको दिनुभएको छ मध्यस्थ गरेर, हजुर त्यस्तो भएको छ। यावत कुराहरू राम्रो छ, कानुनी प्रोसेसमा जान्छु भने जो पनि डराउँछ। र अझै अर्को एउटा खुसीको कुरा के छ भने नेपाली साझा समाज जापान चाहिँ अहिले एनपिओ दर्ता भएको छ जापानमा। हजुर जापानमा दर्ता भएका समाजहरूमा औँला भाँचेर गर्नेमा साझा समाज पनि पर्छ। हजुर तपाईँलाई बधाई पनि दिन चाहन्छु यस खुसीमा, हाम्रो कार्यक्रममा आइदिनु भयो व्यस्तताको बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हाम्रो दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरू जो पनि जापान आउँदै हुनुहुन्छ भने सबभन्दा पहिला यहाँको केही भए पनि भाषा सिक्नुहोस्, 10% भए पनि आइसकेको भने जस्तै भेट्दाखेरि कसरी बोल्ने, कसरी नमस्कार गर्ने, अनि बिदाई हुँदाखेरि कसरी बिदाउने सम्मका कुराहरू र धन्यवादका शब्दहरू लगायतका यस्ता यस्तै सिकेर आउनुहोस्। र काममा दक्ष भएर आउनुहोस्, काम सिकेर आउनुहुन्छ भने तपाईँले जानेको काम यहाँ फलप खाँदैन, तपाईँले जानेको काम यहाँ गर्न सक्नुहुन्छ काम सिकेर आउनुभयो भने। तर जुन काम भनेर आउनुभएको छ स्किल लेबर भनिसकेपछि, जुन कामको लागि हो जापानमा त्यो काम मात्रै गर्न पाइन्छ। अब मलाई जापान छिराइदिए, मैले त्यहाँ गएपछि जे पनि गर्छु, त्यो काम यहाँ इलिगल हुन्छ। तपाईँहरू जुन कामको लागि आउने, स्टुडेन्ट आए स्टुडेन्टमा, बिजनेस आए बिजनेसमा, कुक आए कुकमा गर्ने हुँदाखेरि तपाईँ कुन कामको लागि भनेर स्किलमा आउनुभएको छ त्यो नै काम गर्नुपर्ने हुन्छ। त्योभन्दा अन्य काम गर्न पाइँदैन। म छिर्छु अनि गएर अरू जे पनि गर्छु भन्ने सोच नराख्नुहोला र आफ्नो आउने काममा दक्ष भएर आउनुहोस्। पक्कै पनि यो कुरालाई मनन गर्नु जरुरी छ, गरेर जापानमा मिहिनेत गर्न जरुरी छ भनेर तपाईँले सिकाउनु भयो। एकदमै सिक्ने मौका र सिकाउने मौका पनि हामीलाई मिल्यो, त्यसलाई धेरै धेरै आभारी रहनेछौँ। र साथै आगामी दिनमा पनि हजुरको साथ सपोर्टको लागि हामी सधैँ अपेक्षित रहनेछौँ। र जाँदा जाँदै तपाईँलाई हाम्रो कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमबाट तपाईँलाई बिदा गर्छु, नमस्ते। धन्यवाद, तपाईँलाई धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु, धन्यवाद। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीले जापानमा रहेर कसरी चाहिँ सङ्घर्ष गर्नुपर्छ र के छ वास्तविकता भनेर हामीले यही लामो समयसम्म काम गरेको व्यक्ति जो समाजसेवामा पनि एकदम अग्रसर हुनुहुन्थ्यो उहाँको बारेमा उहाँसँगै आफ्नै मुखारविन्दुबाट चाहिँ धेरै कुरा सुन्यौँ। र यो कुरा चाहिँ नेपालमा भएका व्यक्तिहरू जो जापान आउन चाहनुहुन्छ उहाँलाई केही सिक र केही ज्ञान पनि हुनसक्छ। र यहीँ जापानमा भएका व्यक्तिहरूलाई पनि यो मनन गर्न जरुरी छ भन्दै साथसाथै तपाईँ हेर्दै हुन्छ सूचना .net र हाम्रो कार्यक्रम यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई माया गरिदिनु भएको छ र अझै माया गरिदिनु होला। र नयाँ कार्यक्रम र नयाँ एपिसोडको साथ फेरि भेटौँला, त्यसको तबसम्मको लागि म सुमन केसीलाई पनि बिदा दिनुहोस्, नमस्ते, धन्यवाद।